केपीओले चाहिँ सम्पूर्ण आफ्नो पतन नहुँदासम्म बेइमानीले गडबड गर्न नछोड्ने पात्रको रूपमा एउटा प्रतिक्रियावादी पात्रको रूपमा उहाँ उभिएको देखिन्छ। उहाँले त भन्नुभएको थियो हामीले त सेटिङ गरिसकेका छौँ, भइहाल्छ अवसर, सर्वोत्तम त हाम्रै अनुसार गर्छ देशभरि। हामी तपाईँहरूले सुन्नुभएको छ नि, देशभरि अभियान चलाउनु भयो मान्छेलाई, ओहो केपीओले त ठुलो सेटिङ गरेको छ, त्यसो भएपछि यतापट्टि प्रचण्ड महाकालतिर लाग्यो भने त परिवार भनिन्छ, सेटिङ भइसकेको छ भने त उतै लाग्यो भने धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको थियो, अब बिस्तारले फर्किँदै हुन्छ साथी। म भन्छु आउनुहोस् अब अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला। मैले त्यतिकै भनेको होइन कमलहरू, मैले त्यतिकै भनेको होइन, मैले बुझेर भन्दैछु केही समयभित्रै निर्वाचन आयोगले उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन। आधिकारिक पार्टी बहुमत वाला पार्टी नै हो, त सुरेश चिन्ह र नाम उहाँकै हो भन्ने फैसला हुन्छ, त्यसमा एक चिज पनि शङ्का गर्नु पर्दैन। म त्यो कुरा पुरै विश्वासको साथ भन्न सक्छु, तपाईँहरू यसमा कहीँ कतै दुविधामा पर्नु जरुरी छैन। र सूर्य उतै हुन्छ भन्ठाएर उतै लाग्नु भएको छ साथीहरू केही भ्रममा भने छिटै बिउजिनुहोस्। तपाईँहरू निद्रामा पर्नु भएको छ, लट्ठ्याइएको छ तपाईँलाई, लट्ठ्याइएको छ, के पिलाइदिए हो, के पिलाइदिएको, छिटै तपाईँ निद्राबाट बिउजिनुहोस्, निद्राबाट बिउजिनुहोस् र आउनुहोस्। र मूलधार मूल पार्टी आधिकारिक पार्टी वैधानिक पार्टी यही हो, यही हुन्छ, कसैले यसलाई यताउता गर्न सक्ने सम्भावना नै छैन। अहिले पनि संविधान आयोगसँगका पटक पटकका हाम्रा छलफलहरू जनभावना र दल सम्बन्धी ऐनको व्यवस्था अनुसार म भन्छु पार्टीको मान्यता हामीले पाइनै सक्यौँ, सूर्य हामीले पाइनै सक्यौँ, अब खालि घोषणा हुन मात्र बाँकी हो भन्ने मलाई लाग्छ। त्यस कारण कोही दुविधामा पर्न जरुरी छैन।